यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको संचार ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती फुल ब्राइट कन्सल्टेन्सी इनलाइटमेन्ट बोर्डिङ स्कुल सैलिङ्गेश्वर दोलखा नमस्कार गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्शनको प्रस्तुति कार्यक्रम सहयात्रामा यहाँलाई स्वागत छ दर्शकवृन्द आजको समयमा मोबाइल नबोक्ने त को होला र सबैको हात हातमा मोबाइल प्रविधिको विकाससँगै इन्टरनेटमा धेरै नेपालीको पहुँच छ यसले तपाईँ हाम्रो जीवनशैलीलाई नै निकै सहज बनाएको छ आज हामी मूलत यही विषयमा केन्द्रित हुनेछौँ अबको क्रममा लागौँ चन्दा घिमिरेले नेपाल टेलिकमको प्रबन्ध निर्देशक कामिनी राजभण्डारीसँग गर्नुभएको सहयात्रा संवादतर्फ नमस्कार सहयात्रा हेरेर बसिरहनुभएका आदरणीय हाम्रा समस्त दर्शकहरूमा स्वागत गर्छु म चन्दा घिमिरे दर्शकवृन्द झट्ट सुन्दा स्थापनाको 100 वर्ष पुरा गरेको संस्थाभन्दा सबैलाई पत्यार नलाग्न सक्छ तर नेपाल टेलिकमले निरन्तर नेपाली जनतालाई सेवा प्रदान गर्दै आएको 100 वर्ष अर्थात् 1 शताब्दी पुरा भएको छ आफ्नो 100 वर्षीय इतिहास रच्दा टेलिकम राष्ट्रको अग्रणी सेवा प्रदायक संस्थाका रूपमा पनि स्थापित भइसकेको छ आज हामी नेपाल टेलिकमको सेवा सुविधाको सेरोफेरोमा केन्द्रित रही नेपाल टेलिकमका प्रबन्ध निर्देशक कामिनी राज भण्डारीसँग सहयात्रा विशेष संवादमा विमर्श गर्दैछौँ स्वागत छ म्याम यहाँलाई सहयात्रा संवादमा धन्यवाद नमस्कार 100 वर्ष पुरानो संस्थाको गरिमामय पद प्रबन्ध निर्देशक जस्तो पदमा यहाँ कार्यरत हुनुहुन्छ होइन 30 वर्षभन्दा बढी लामो समय व्यतीत गरिसक्नु भएको छ यो स्थानसम्म आइपुग्न चाहिँ कसरी सफल भएँ जस्तो लाग्छ यहाँलाई मैले छ नि 2042 सालमा नेपाल टेलिकममा इन्डियाबाट पन्जाब इन्जिनियरिङ कलेजबाट इन्जिनियरिङ पास गर्ने बित्तिकै त्यहाँ मैले चाहिँ काम गर्न सुरु गरेँ त्यस पश्चात पनि अब निरन्तर रूपमा जुन काममा मेरो एकदम मोर फोकस थियो र त्यो अनुसारले पनि मैले क्रमिक रूपमा हरेक वर्ष क्रमिक रूपमा मैले चाहिँ मेरो आफ्नो प्रमोसन हुँदै गऱ्यो र त्यस पश्चात पनि फेरि पनि मैले अब नेपाल टेलिकम एउटा यस्तो संस्थान हो जुन संस्थानमा चाहिँ हामीले नेपाली जनताहरूलाई चाहिँ विभिन्न सेवाहरू प्रदान गरिरहेको छौँ र यस्तो लाग्यो कि मलाई यो क्रममा थप चाहिँ एउटा व्यवस्थापकको चाहिँ एउटा पढाइ गर्नुपर्छ भनेर लागेपछि मैले 15 वर्षपछि 1999 फेरि पनि एउटा एआइटी ब्याङ्ककमा एउटा चाहिँ नि एआइटी ब्याङ्ककमा मैले यो मास्टर इन बिजनेस साइन्समा पढ्न गएँ र त्यसपछि पनि फेरि मैले नेपाल टेलिकम नै मा नै फेरि काम गर्न सुरु गरेँ र जुन मैले पढाइ जुन बिचमा गरेँ नि त्यो वास्तवमा नेपाल टेलिकमले दिएको सुविधा अन्तर्गत पढ्ने गरिकन मैले पढेको थिएँ र यसरी काम गर्दाकै दौरानमा फेरि यहाँले बिचमा पढाइ फेरि सुरु गरेँ हो त्यस्तै नेपाल टेलिकममा जुन काम गर्ने बेलामा नै मैले पढ्न गएँ र यसरी चाहिँ पढेपछि मलाई यस्तो किसिमको एउटा चाहिँ विल पावर र डिटर्मिन्स अझ थप चाहिँ मलाई पढ्यो के त्यहाँ पढेपछि मैले चाहिँ यो कारणले गर्दाखेरि आज वास्तव भन्ने हो भने म यो ठाउँमा पुग्नलाई मेरो चाहिँ एउटा विल पावर र डिटर्मिनेस पनि बढ्यो र साँच्चै नै यो ठाउँमा म पुग्न सक्छु भनेर लागेपछि मलाई त्यो कारणले पनि म पुगेँ जस्तो लाग्छ मलाई संसार जगतमा चाहिँ आकाशवाणीको युगबाट अहिले हामी यो आधुनिकीकरणसम्म आइपुगेका छौँ होइन कस्तो चाहिँ यहाँलाई महसुस भएको छ कति परिवर्तन आयो जस्तो लाग्छ अहिले एकदम संसारभरि एकदम प्रख्यात भइरहेको जुन चाहिँ हरेक अपरेटरहरू चाहिँ जुन यो नयाँ प्रविधिमा गइरहेको छ नि वायरलेसमा सो अनुसार हामीले जनवरी 1, 2017 4G जुन चाहिँ अहिलेको सबभन्दा एकदम छ नि एउटा एकदम हाई चाहिँ एउटा टेक्नोलोजी हो त्यो टेक्नोलोजीमा हामी चाहिँ प्रवेश गरिरहेको छौँ यसो लाग्दाखेरि नेपाल टेलिकम साँच्चै भन्यो भने जसरी चाहिँ ग्लोबली चाहिँ एउटा टेक्नोलोजी ट्रेन्डहरू चेन्ज भइरहेछ ऱ्यापिड चेन्ज भइरहेछ र मार्केटले जुन डिमान्ड गरेको छ त्यो मार्केटको डिमान्ड अनुसार हामी टेक्नोलोजीमा जान सक्ने हामी सक्षम भएको जस्तो लागेको छ मलाई चाहिँ फाइबर विस्तारको कुराहरू पनि अघिल्लो वर्षदेखि नै आइराखेको छ होइन हामीले सबै देशभरि नै फाइबर बिछाउने काम गरिसक्यौँ करिब 49 जिल्लामा हाम्रो अप्टिकल फाइबरहरू पुगिसकेको छ र क्रमिक रूपमा निरन्तर रूपमा हामी 75 जिल्लामा एकदम व्यापक रूपमा हाम्रो चाहिँ फाइबर चाहिँ विस्तार गर्ने क्रम रहेको छ र यसै अनुसार हामीले चाहिँ अहिले यो 1000 किलोमिटरको जुन चाहिँ एडिएसएस भनिन्छ जुन यो विद्युत प्राधिकरणको ट्रान्समिसन लाइनमा हामीले अप्टिकल फाइबर चाहिँ तान्ने त्यो पनि हाम्रो काम सुरु भइसकेको छ र साथसाथै हामीले चाहिँ यो आरडिडिएफ जुन चाहिँ हाम्रो एनटिएबाट हाम्रो जुन चाहिँ होइन फन्डबाट हामीले प्राप्त गरेको फन्डबाट हामीले चाहिँ सो अनुसार चाहिँ अप्टिकल फाइबर विस्तार गर्ने गरिकन हामीले चाहिँ यो मिडिलतर्फ
चाहिँ त्यो सो पनि हामीले चाहिँ काम सुरु गर्ने गरी हामी काम अगाडि बढाइसकेका छौँ. सँगसँगै गुणस्तरका कुरा पनि आउँछन् होइन. हामीले सेवा सँगसँगै गुणस्तरलाई चाहिँ हामीले गुणस्तरीयतातर्फ चाहिँ कति ध्यान दिन सकेका छौँ जस्तो लाग्छ यहाँलाई? विशेष गरी हामीले चाहिँ गुणस्तरलाई एकदम विशेष ध्यान दिइरहेको छौँ हामी. अब आउने दिनमा वास्तवमा भाइसभन्दा डाटा सर्भिस नै हुन्छ, जम्मै डाटा हुन्छ. अहिले आउने दिनमा ग्राहकलाई एक मिनट पनि ग्राहकलाई त्यो डाटा सर्भिस चाहिँ इन्टरप्ट हुनुहुन्न, किनभने अब हरेक कुरा डाटाबाट जान्छ होइन. गुणस्तर चाहिँ कायम हुनुपर्छ र गुणस्तर कायम भनेको उहाँहरूको जुन डाटा सर्भिस चाहिँ जुन अनगोइङ कुनै टाइम पनि इन्टरप्ट हुनु भएन. आम नेपालीको जुन हाम्रो निम्न स्तरको आय आर्जन छ त्यो सँगसँगै हामीलाई त नभई नहुने कुरा नै भइसक्यो. अब भनेको मोबाइल इन्टरनेट भनेको त होइन अलिकति महँगो भएर गुणस्तरीयतर्फ त्यति ध्यान नपुगेको हो कि भन्ने आम गुनासो पनि यदा कदा आइराखेको हुन्छ. यसबारेमा चाहिँ यहाँ के भन्नुहुन्छ? मलाई त के लाग्छ भने वास्तवमा भन्ने हो भने अब नेपाल टेलिकमले जति पनि सेवा दिइरहेछ एकदम चाहिँ कस्ट इफेक्टिभ छ. वास्तवमा प्राइस चाहिँ कुनै हिसाबले पनि महँगो छैन. अब हो मैले पनि कहिलेकाहीँ यस्तो सुन्नमा आएको छ, तर वास्तवमा भने अब यसरी डिटेलमा हेर्नुभयो भने एकदमै वास्तवमा महँगो चाहिँ छैन. आम नेपालीले चाहिँ नेपाल टेलिकमको सेवा सुविधा जति पनि नेपालीले उपभोग गरिराखेका छन् उनीहरूसँग चाहिँ नेपाल टेलिकमको सम्बन्ध चाहिँ सुमधुर छ अथवा कसरी जोडिएका छौँ हामी आम नेपालीको मनमुटुमा भन्ने तपाईँले चाहिँ अब नेपाल टेलिकमको एमडी जस्तो गरिमामय पदमा हुनुहुन्छ होइन, यहाँले एकदम विश्लेषण पनि गरिराख्नु भएको छ होला. यसमा चाहिँ तपाईँको आफ्नो पर्सनल भ्यू चाहिँ कस्तो छ? कस्तो लाग्छ भने साँच्चै भन्यो भने हाम्रो जनताहरूले नेपाल टेलिकमको सेवालाई साँच्चै नै उहाँले माया चाहिँ गर्नुभएको जस्तो लाग्छ मलाई. किनभने अब अघि नै जुन हामीले भन्यो नि 100 वर्षको इतिहास हामीले बोकेको यो संस्थान हो र विश्वास के छ भने जनताहरूलाई नेपाल टेलिकमले साँच्चै भन्यो भने जे जति उहाँले सेवा दिनुहुन्छ यसमा चाहिँ प्राइसमा पनि एकदम होइन अब जनताहरूलाई जुन चाहेको अनुसार नै प्राइस चाहिँ उहाँले हेरेर चाहिँ प्राइसिङ गर्नुहुन्छ भने उहाँले चाहिँ लागेको जस्तो लाग्छ मलाई. र यसरी चाहिँ हाम्रो अहिलेसम्मको माघ महिनासम्मको 2073 माघ महिनासम्ममा हामीले हेर्दाखेरि कम्पनीको हाम्रो चाहिँ कुल ग्राहक सङ्ख्या नै 1,67,20,000 पुगिसकेको छ. जुन भन्ने हो भने 59% टेट रिटेन्सी. साँच्चै नै जनताहरूलाई चाहिँ हाम्रो चाहिँ जुन सेवाप्रति चाहिँ आकर्षित हुनुहुन्छ र निरन्तर रूपमा नै यही अनुसार चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने मैले चाहिँ महसुस गरेका छौँ. तपाईँले अन्य कम्पनीहरूलाई चाहिँ कतिको प्रतिस्पर्धी ठान्नुहुन्छ? मार्केटको आज यो हो भने भोलि अर्को भइरहेछ. यसमा यस्तो किसिमको कम्पिटिसन हाई भइरहेछ. यो कम्पिटिसनले कसरी हुन्छ नेपाल टेलिकमले चाहिँ यसलाई एड्रेस गर्ने भन्ने कुरा चाहिँ हाम्रो लागि ठुलो नै एउटा चुनौती देखिरहेको छ. यो चुनौती नेपाल टेलिकम जुन चाहिँ हाम्रो एउटा आज यहाँले थाहा होला 91.49% चाहिँ हाम्रो यो नेपाल सरकारको र 8.48% चाहिँ हाम्रो सर्वसाधारणको र नारीलान्डको चाहिँ 0.03% छ यहाँले थाहा नै छ होइन. यस्तो किसिमको हाम्रो सेयरको स्वामित्व भएको संस्थान हामी नेपाल टेलिकम हो. त्यही पनि नेपाल टेलिकमले वास्तवमा भने 50% अब फेरि केही समयमा नै बाँड्ने भनेर घोषणा पनि गरिसक्नु भएको छ होइन. कति पर्सेन्ट जति हामी नाफा दिन सक्ने भयौँ अहिले यो पालि? हामीले चाहिँ 30 फागुन हामीले साधन सभा गरेका थियौँ. जुन चाहिँ साधन सभा वास्तवमा भन्यो भने विगतको समयभन्दा अगाडि नै गरेका छौँ र हामीले 51% जति डिभिडेन्ड हामीले ग्राहकहरूलाई जुन चाहिँ हामी सेयर होल्डरलाई दिने भने हामीले घोषणा गरिरहेका छौँ र सुरु पनि भइसकेको छ. यो नेपाल टेलिकमले चाहिँ सामाजिक उत्तरदायित्वतर्फ पनि उत्तिकै आफूलाई परिष्कृत गराउँदै लगिराखेको छ होइन हरेक वर्ष. यस वर्ष चाहिँ हामीले मुख्य के काम गऱ्यौँ सामाजिक उत्तरदायित्व अन्तर्गत? माघ 22 गते हाम्रो वार्षिक उत्सवमा हामीले चाहिँ एउटा चाहिँ सामाजिक हिसाबले हामीले विभिन्न हस्पिटलहरूमा होइन एउटा भर्खरको बच्चाहरूलाई चाहिँ केही छ नि एउटा ब्ल्याङ्केटहरू चाहिँ हामीले चाहिँ उहाँले चाहिँ एउटा दिएका थियौँ. साथसाथै एउटा गरिब जनताहरूलाई पनि एउटा हस्पिटलहरूमा एउटा चाहिँ ब्ल्याङ्केट हामीले चाहिँ केही मात्रामा हामीले चाहिँ उहाँहरूले चाहिँ वितरण गऱ्यौँ र साथसाथै हामीले चाहिँ व्हिलचेयर जुन चाहिँ छ नि अपाङहरूलाई पनि व्हिलचेयर हामीले वितरण गऱ्यौँ र हामीले चाहिँ निरन्तर रूपले चाहिँ हामी के गरेका छौँ भने यो हाम्रो बागमती सरसफाई कार्यक्रममा हरेक हप्ता निशुल्क एसएमएस पठाएर सम्पूर्ण नेपाली जनतालाई चाहिँ यसरी सरसफाई कार्यक्रममा तपाईँहरू सहभागी हुनुपर्छ किन यो देशको एउटा होइन गौरवको कुरा हो, यसमा जानुपर्छ, तपाईँ सहभागी हुनुपर्छ भनेर हामीले यो पनि हामी गरेका छौँ. सँगसँगै हामीले वृक्षारोपणको कामलाई पनि अगाडि बढाएको छ. हामीले यो माइती गर्छ नि माइतीघरमा पनि हामीले चाहिँ वृक्षारोपण गर्ने गरिकन हाम्रो चाहिँ काम अगाडि बढेको छ. हजुर, त्यसको गोडमेल, त्यसको वृक्षारोपण, त्यो फुल बिरुवाको संरक्षण गर्ने सम्पूर्ण नेपाल टेलिकमको छ र यसो अनुसार चाहिँ हामीले चाहिँ गर्दै आएको छ. अब आउने दिनमा अझ पनि राम्रो चाहिँ गर्ने गरिकन हामी अगाडि बढिरहेछौँ. हामीले गुणस्तरीयताका कुराहरू अगाडि जोडि नै सक्यौँ होइन. नेपाल टेलिकमलाई आम जनताले चाहिँ सेवामूलक भनेर बुझ्ने कि नाफामूलक संस्था हो भनेर बुझ्दा राम्रो हुन्छ?
वास्तवमा नेपाल टेलिकम भनेको राष्ट्र संचार हो उहाँले चाहिँ सेवामूलक भने बुझ्नु पर्छ भन्ने जस्तो लाग्छ मलाई नयाँ नयाँ प्रविधि ल्याएर हामीले जति पनि गुणस्तरीयतातर्फ ध्यान दिनुपर्ने हो त्यसतर्फ ध्यान दिनलाई चाहिँ हामीले अब नयाँ आधुनिकीकरणसँगै त नयाँ हामी टेक्निकल उसमा त जानु पर्यो होइन त्यसको लागि चाहिँ यहाँहरूको ध्यान कति पुगेको छ टेक्नोलोजी त्यसमा त हाम्रो विशेष ध्यान पुगेको छ र त्यो अनुसार हामी अगाडि बढिसकेका छौँ जस्तो कि वायरलेसमा हाम्रो चाहिँ जुन चाहिँ हाम्रो 3G हामीले चाहिँ होइन 3G सेवा 2G 3G सेवा दिइरहेको छ भने अब आउने दिनमा 4G मार्फत नेपालभरिमा हरेक ठाउँमा गाउँघरमादेखि लिएर यो विभिन्न हाम्रो चाहिँ छ नि यो सहरमा र छ नि ग्रामीणमा सम्पूर्ण ठाउँमा कुना काप्चामा पनि व्यापक रूपमा हाम्रो चाहिँ छ नि यो सेवा विस्तार गर्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ र यो अनुसार हाम्रो काम अगाडि बढिसकेको छ र साथसाथै हामीले अर्को चाहिँ हामीले हाम्रो एउटा के लक्ष्य छ भने तार सहितमा जुन पुरानो प्रावधान प्रविधिको हाम्रो चाहिँ उपकरण छ भने यसलाई क्रमिक रूपमा नयाँ प्रविधिमा चाहिँ छ नि यसलाई आइपी बेस प्रविधिमा चाहिँ हामीले माइग्रेसन गर्न सुरु गरिसकेका छौँ ताकि हाम्रो ग्राहकहरूले एकदम राम्रो डाटा सेवा पाओस् र उहाँहरूको चाहिँ जुन चाहिँ विभिन्न किसिमको छ नि एउटा गुणस्तर पनि कायम रहोस् भने हामी त्यो पनि काम गरिसकेका छौँ अब आउने दिनमा पोस्ट पेड भयो प्रिपेड जति पनि ग्राहकहरू हुनुहुन्छ उहाँहरूको रियल टाइममा बिल हुन्छ भनेको आज उहाँहरूको कुनै कारणले चाहिँ पैसा तिर्न चाहिँ उहाँहरूको चाहिँ कम भयो भने त्यो लाइन चाहिँ काट्छ तर पनि त्यो लाइन काट नकाट्ने गरिकन अझ पनि हामीले नयाँ चाहिँ हामीले चाहिँ एउटा चाहिँ सेवा हामीले छिटो ल्याउँदैछौँ जसलाई हामीले क्रेडिट चाहिन्छ नि एउटा क्रेडिट चाहिँ भन्छौँ जसलाई उहाँलाई क्रेडिट दिने कि ताकि उहाँहरूको फोन गर्ने क्रममा उहाँहरूको लाइन नकाटोस् भन्ने हिसाबले हामीले त्यो पनि सेवा हामी अगाडि लाउँदैछौँ र हामीले चाहिँ यो वार्षिक उत्सवको क्रममा रिङ ब्याक टोन जुन चाहिँ कलर रिङ ब्याक टोन भनिन्छ जुन चाहिँ पहिला पनि हामीले चाहिँ एउटा सञ्चालनमा रहेको थियो र अब आउने हामीले त्यो सुरु गरिसकेका छौँ ग्राहकहरूलाई जे पनि ग्राहकले चाहेको कुरा र ग्राहक मार्केटले जे भन्ने कुरालाई त्यसलाई चाहिँ हामीले सम्बोधन गर्दै हामी अगाडि बढ्ने हाम्रो लक्ष्य रहेको छ जस्तो जुन पोजिसनमा यहाँ हुनुहुन्छ टिमवर्क हो होइन कर्मचारी बिच समन्वय हुनु अत्यन्तै ठुलो आवश्यक हुन्छ तपाईँलाई जुन यो पोजिसनमा हुनुहुन्छ आफ्ना मातहतका कर्मचारीहरूले चाहिँ कतिको सेवापूर्वक कतिको सहजतापूर्वक चाहिँ समन्वय गर्न सजिलो भएको छ र कसरी अगाडि बढिराख्नु भएको छ यहाँ चाहिँ यो त निकै चुनौतीपूर्ण देखिन्छ चुनौती एकदम ठुलो छैन है तर मलाई चाहिँ एकदम खासै त्यस्तो लागेको छैन किनभने हरेक कुरा आफैमा डिपेन्ड हुन्छ हेर्नुहोस् तपाईँ कस्तो कसरी तपाईँले लिइरहनु भएको छ डिपेन्ड हुन्छ कारण मैले त यसलाई एकदमै एउटा छ नि एउटा स्वागतपूर्ण गरी लिइरहेको छु मैले होइन र टिमले एकदम साथ दिइरहेको छ मलाई र वास्तव भन्यो भने अहिले जति पनि काम भइरहेछ नि यो मैले मात्रै गरेको होइन म त एज अ लिडर त्यहाँ प्रबन्ध निर्देशक छु तर काम त सम्पूर्ण मेरो टिमले गरिरहेछ नि र उहाँले यसरी चाहिँ मलाई साथ दिइरहनु भएको छ र मैले साथ लगाउन सक्नु पनि मलाई ठुल्ठुलो चाहिँ खुसी लागिरहेछ र यसको कारणले गर्दाखेरि आउने दिनमा अझ पनि नयाँ नयाँ कुराहरू चाहिँ एउटा नयाँ नयाँ कुराहरू चाहिँ क्रमिक रूपमा चाहिँ अगाडि बढ्छ भन्ने मैले विश्वास लगाएको छु र साँच्चै भन्यो भने म मेरा सम्पूर्ण हाम्रो नेपाल टेलिकमका सम्पूर्ण हाम्रो चाहिँ टिमलाई चाहिँ अझ पनि धन्यवाद दिन चाहन्छु र साथसाथै जनताले पनि हाम्रो सेवा लिएर उहाँले चाहिँ अगाडि बढेको हुँदा त्यसलाई पनि धन्यवाद दिन चाहन्छु हामी कार्यक्रमको अन्तमा छौँ होइन अब भविष्यमा चाहिँ कस्तो खालको आक्रामक बजार नीति लिएर चाहिँ अगाडि आउने सोचमा हुनुहुन्छ यहाँ अब आउने दिनमा जनताहरूले हाम्रो जनताले जसले सेवा लिइरहनु भएको छ साथसाथ अन्य जनता अरू पनि थप जुन कस्टमरहरू हुन्छ उहाँले पनि सेवा लिइसकेपछि जता गए पनि जहाँ गए पनि नेपाल टेलिकमको मात्रै सेवा चाहिँ प्रयोग गर्ने गरिकन उहाँ जान सक्ने गरिकन हामी अगाडि बढ्दैछौँ र कुनै पनि जनताले यो ठाउँमा कल लाग्दैन यो ठाउँमा मेरो टावर छैन यो ठाउँमा मेरो कल लाग्दैन यो ठाउँमा इन्टरनेट छैन भने यस्तो नसुन्ने गरिकन हामी चाहिँ एकदम क्रमिक रूपमा जाने हामी चाहिँ काम अगाडि बढिरहेछ र साथसाथै हरेक कस्टमरको पनि के छ त उहाँहरूको समस्या के छ उहाँहरूको चाहिँ समस्यालाई हामीले कसरी समाधान गर्न सक्ने गरी सम्पूर्ण विस्तृत अध्ययन गर्ने गरेर हामी अगाडि बढ्दैछौँ र साथसाथै जुन अगाडि यहाँले भन्नुभएको प्राइसको कुरा गर्नुभएको यो प्राइसलाई पनि हामीले थप हामीले यसलाई पनि स्टडी गरेर कसरी हुन्छ जनताको जुन चाहिँ छ नि उहाँले चाहिँ जति तिर्न सक्ने गरिकन त्यो अनुसार पनि हामी अगाडि बढ्ने हाम्रो चाहिँ योजना रहेको छ हस् यहाँले निकै व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर नेपाल टेलिकमका सेवा सुविधा लगायतका विविध विषयमा जानकारी गराइदिनु भयो यहाँ यसका लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ धन्यवाद सर हस् नेपाल टेलिकमको प्रबन्ध निर्देशक कामिनी राजभण्डारीसँग चन्दा घिमिरेले गर्नुभएको सहयात्रा संवादको यो क्रमपछि अब लागौँ यो अर्को प्रसङ्गतर्फ तिब्बतीयन भाषामा थान्का भनेको विशाल जटिलता अर्थात् लामो दूरी हो कपडा वस्त्र लगायतका बुट्टा भर्ने यसको 1300 वर्ष पुरानो इतिहास छ तिब्बतमा थान्का बौद्ध प्रतिमाका लागि निकै सुहाउँदो मानिन्छ गुम्बाभन्दा बाहिर थान्काका कलाकारहरूको ठूलो प्रसिद्धि छ
चोकपोरी लासा तिब्बतको एउटा थान्काको एकेडेमी हो। यो एकेडेमीका विद्यार्थीहरू ठुलो पेन्टिङ गरिरहेका छन्। कुनै गल्ती हुन्छ कि भन्ने ठुलो सावधानीका साथ उनीहरू यसमा लागेका छन्। सुरुमा उनीहरूलाई काठको फ्रेमका लागि एउटा सेतो कपासको कपडा आवश्यक छ। त्यसपछि यसलाई छालाको गमको मद्दतले टाँस्ने, जब यसलाई सूर्यको प्रकाशमा राम्रोसँग सुकाइन्छ त्यसपछि थोरै पानी थप्ने र यसलाई पोलिस गर्ने गरिन्छ। यो प्रक्रिया कम्तीमा एक दर्जन पटक उनीहरू दोहोऱ्याउँछन्। 17 शताब्दीमा जाङबा नामकका एक कलाकारले नयाँ ब्रान्डको थाङ्का बनाए। यो निकै प्राचीन गामा गाची र मियन्सा शैलीमा आधारित थियो। जिगाजेको रोङचु परिवार यो कला र शैलीको प्रवर्तक मानिन्छन्। लुबो 1967 जन्मेका हुन्। उनले 12 वर्षको उमेरदेखि नै थान्का सिके। अहिले उनी थान्काका उत्तराधिकारी र राष्ट्रिय सम्पदा प्रवर्धनका उत्तराधिकारीका रूपमा पनि चिनिन्छन्। उनलाई 2005 पोटला दरबारमा मियन्सा एकेडेमीको इन्चार्जका रूपमा निम्ताइएको थियो। यस्तो कलाका लागि उनले कच्चा पदार्थको खोजी, यसको प्रशोधन लगायतका विभिन्न काममा निपुणता हासिल गरेका थिए। पछिल्लो 9 वर्ष यता लुबो सिडा एउटा बत्तीको सहारामा एक्लै काम गरिरहेका छन्। आफ्ना पुराना कलाकृतिसँग उनी अझै ऊर्जावान र जवान भएको महसुस गर्छन्। दर्शकवृन्द, यिनै विशेषसहित आजका लागि सहयात्राको श्रृङ्खला यही सकिन्छ। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको संचार, ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती, फुल ब्राइट कन्सल्टेन्सी, इन्लाइटमेन्ट बोर्डिङ स्कुल सैलिङ्गेश्वर दोलखा,